हेलो स्टुडेंट्स तपाईहरुलाई यस च्यानल बीबीए लेक्चर क्लासेसमा फेरि पनि स्वागत छ र आज मैले बीबीए थर्ड सेमेस्टर बिजनेस स्टडीज को एकदमै इम्पोर्टेन्ट क्वेशन जुन एमएस एक्सेल मा आउने गर्छ त्यो फेरि पनि लिएर आएको छु र तपाईहरुको परीक्षा छिटै नै हुनेछ यो तपाईको यो बिजनेस स्टडीज को प्र्याक्टिकल एक्जाम र त्यसको लागि यो आज नर्मल डिस्ट्रिब्युसन बाट एकदमै इम्पोर्टेन्ट क्वेशन लिएर आएको छु Question is the IQ of students is normally distributed with mean 120 and standard deviation 20. What proportion of students have an IQ between 100 and 130, an IQ above 140, and an IQ below 150? So, here basically mean deko cha 120. So mean la hamle mu le denote garchau. Mean bhaneko 120, standard deviation bhaneko 20 deko cha. So standard deviation ya 20 lekhieko cha. अब IQ below 150 भनेको छ सो IQ below 150 सो यहाँ हामीले चाहिँ PX less than 150 निकाल्दै छौ त्यसै गरी एन IQ below 140 मा PX greater than 140 र एन IQ between 100 and 130 भनेपछि तपाईको यहाँ के हुन्छ त भन्दाखेरि एन IQ between 100 and 130 हुन्छ यहाँ 100 देखि 120 को बीचमा हामीले यहाँ निकाल्न छ ओके अब तपाईको के हुन्छ त भन्दाखेरि म सबभन्दा पहिला यो NIQ below 150 निकाल्न चाहन्छु यसमा चाहिँ हाम्रो बेसिकली फर्मुला तपाईको NORMDIST को हाम्रो फर्मुला लाग्ने गर्छ ओके सो त्यही हामी फर्मुला आउँछौ = NORMDIST यही आएन छ NORMDIST को सो NORMDIST मा अब x को भ्यालु भनेको छ अब यसमा चाहिँ x को भ्यालु जे यो हो यहाँ जुन भ्यालु युज भएको छ सो त्यही भ्यालुलाई हामी यहाँ युज गर्ने हो simply one diary okay so yaha simply 150 हम यहाँ लेख्छौ कमा mean मा तपाईको के रहेको छ त भन्दाखेरि mean 120 रहेको छ हैन सो mean मा यो भ्यालु सिलेक्ट गरे भयो हामीले सो 120 यो सिलेक्ट गरौँ कमा standard deviation भनेको यहाँ 20 रहेको छ त्यो हामी standard deviation पनि सिलेक्ट गरौँ cumulative भनेको obviously यहाँ चाहिँ हामीले तपाईको normal distribution मा एक्ज्याक्ट को लागि निकालिदैन सो हामी 1 नै सिलेक्ट गर्छौं जहिले पनि ओके र ब्र्याकेट क्लोज गर्छौं र सिधै इन्टर थिर दिन्छौं र इन्टर गर्नेबित्तिकै हाम्रो आयो 0.9331928 सो यो कसरी आयो भनेर यहाँ हामीले यहाँ एउटा यो फर्मुला जस्तो पनि लेख्यौं हैन फर्मुला के फर्मुला लाग्यो भनेर र यहाँ यो जुन भएको कुरालाई यहाँबाट कपी गरौं यहाँ यसरी काट्नु र यहाँ तपाईको लगेर तपाईको आइकन दिन पनि सक्नुहुन्छ स्पेस दिन पनि सक्नुहुन्छ मैले अहिले आइकन दिए अनि कन्ट्रोल डी गर्दिए सो गरेपछि यहाँ चाहिँ यो के फर्मुला युज भएको थियो भन्ने कुरा यहाँ चाहिँ लागु भयो ओके अब px greater than 140 छ अब यसमा चाहिँ हामीले के गर्नु पर्छ त भन्दाखेरि x यो मोर देन 140 को केसमा तपाईको 1 माइनस हामीले जहिले पनि युज गर्नुपर्ने हुन्छ तपाईको बाइनोमियल जस्तै ओके सो हामी यहाँ पनि त्यही नै गर्ने गर्छौं px greater than 140 भन्यो भने अब हामीले चाहिँ यसमा = गरौं है यहाँ चाहिँ = 1 माइनस फेरि त्यही NORMDIST को फर्मुला लाउँछौं सो NORMDIST अनि norm.s को हैन NORMDIST को सो NORMDIST ओके अब x भनेको त्यही हाम्रो यो 140 नै छ सो 140 नै राखौं कमा स्ट्यान्डर्ड डेभिएसन तपाईको मिन भनेको 120 कमा स्ट्यान्डर्ड डेभिएसन भनेको 20 कमा यो 1 अनि ब्र्याकेट क्लोज गर्दियौ अनि इन्टर थिर्दियौ इन्टर थिर्दिएपछि तपाईको आयो 0.15865553 ओके अब हामीले के निकाल्ने त भन्दाखेरि p को यो जुन भ्यालु निकाल्ने हो जुन चाहिँ 100 र 130 को बीचमा परोस् भनेर निकाल्नु पर्ने हुन्छ त्यसको लागि हामी के गर्छौं भने तपाईको 0 देखि 130 को लागि हैन हाम्रो तपाईको x less than 130 सम्म पहिला निकाल्छौं त्यसबाट हामी के घटाइदिन्छौं भन्दाखेरि 0 देखि 100 को यदि हामीले घटाइदिने हो भने त्यो 100 देखि 130 को सम्मको भ्यालु आउँछ के है सो यहाँ पनि हामी त्यही गर्छौं तपाईको = गर्छौं NORMDIST ओके पहिला 130 सम्मको हामीले निकाल्छौं किनभने यो जुन x less than 130 सम्मको पहिला निस्किन्छ अनि हामीले फेरि माइनस गरेर त्यसमा 100 को घटाइदिने हो भने 100 देखि 130 को the probability is so x भनेको हामीले 130 राखौं कमा mean भनेको यो भयो कमा अनि standard deviation यो भयो कमा अनि 1 यो भयो त्यसपछि माइनस फेरि normdist गरौं normdist फेरि यो 100 लाई लिनु पर्यो कमा फेरि mean कमा standard deviation, comma, and 1, and bracket close, and enter thesis. So enter thesis, you see your answer, our answer is 0.53280722. So अब यो सबै फर्मुला यहाँ लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ. ओके हामी यहाँ यसलाई कपी गर्दियौ. कपी गरौँ, कन्ट्रोल सी गरौँ अनि यसलाई काटा दिने अनि यहाँ जाने अनि आइजन लेखे पनि हुन्छ स्पेस दिए पनि हुन्छ यहाँ. मैले चाहिँ आइजन दिए अनि कन्ट्रोल बी सिंगल इन्भर्टेड दिएर है. ल अनि अब यो यस्तो भयो सो यो चाहिँ सबै फर्मुलाहरु यहाँ यो भयो अनि त्यस्तै गरी यो फर्मुला पनि तपाई यहाँ कपी पेस्ट गर्न सक्नुहुन्छ कन्ट्रोल सी यहाँ काट्नुस् अनि यहाँ जानुस् अनि अहिले मेरो कन्ट्रोल बी सो यसरी चाहिँ यो हामीले आन्सर गरिएको छ. अब हामी नेक्स्ट क्वेशन गर्छौं. ओके त्यस्तै गरी नेक्स्ट क्वेशन हाम्रो यस प्रकार आएको छ. द मीन यील्ड अफ पोटेटो for 1 acre plot is 662 kg with standard deviation 32 kg assuming normal distribution how many acre assuming normal distribution how many 1 acre plot in a batch of 100 plot would you expect to have yield over 700 kg below 650 kg what is the lowest yield of the best 100 plot भनेर यहाँ सोधेको छ. So यहाँ के दिएको छ भने तपाईको mean 662 गरी दिएको छ standard deviation 32 र n 1000 plot भनेको छ त्यही भएर n भनेको तपाईको 1000 plot भयो. यहाँ चाहिँ what would you expect to have yield over 700 kg भनेर भनेको छ. सो यसमा नम्बरमा देखाउनु पर्ने भएको हुनाले हामीले यहाँ n देखेका छौं probability सोधेको छैन. सो अब चाहिँ हामीले यो सबभन्दा पहिला यो बिलो वाला हैन निकाल्छौं किनभने यसमा निकाल्न सजिलो हुन्छ. सुरुमै नॉर्मडिस्ट को गर्नुपर्छ यसमा ग्रेटर देन वालामा चाहिँ 1 माइनस गर्नुपर्ने हुन्छ. ओके सो पहिला हामी लेस देन वाला गरौँ इज इक्वल टु नॉर्म्स डिस्ट वाला भइहाल्यो हैन अनि x को चाहिँ त्यही 650 नै हो 650 कमा स्ट्यान्डर्ड डेभिएसन अनि मीन यहाँ चाहिँ 662 छ पहिला त्यसपछि स्ट्यान्डर्ड डेभिएसन चाहिँ 32 कमा अनि 1 दिनुस् किनभने यो नर्मल डिस्ट्रिब्युसनमा जहिले पनि त्यही हो. त्यसपछि into un ओके यो यसले गरेपछि हाम्रो फर्स्ट आन्सर आयो 353.803. ओके यो फर्स्ट आन्सर आयो. त्यसपछि हामी x greater than 700 निकालौं. x greater than मा 1 माइनस गर्न नबिर्सनु होला है. सो इज इक्वल टु गरौं 1 माइनस norms अनि ओके अनि x भनेको यहाँ 700 नै हुन्छ 700 कमा mean भनेको 662 कमा standard deviation भनेको 32 कमा 1 bracket अनि यो जति आउँछ त्यसलाई चाहिँ हामीले 120 ले मल्टिप्लाई गर्न बिर्सनु हुँदैन. त्यसको लागि हामी के गरौं भने यो यसको लागि हामी यो दुईटा ब्र्याकेट दिम एउटा यहाँ ब्र्याकेट दिम अनि फेरि यहाँ अन्तिमको लागि यहाँ ब्र्याकेट दिम अनि त्यसपछि इन्टु हालौं अनि इन्टुमा 1000 हाल्दिम. ओके सो यो गरेपछि यो सबै काम हुन्छ भन्ने कुरा हुन्छ र यति गरेपछि यो 117.51523 आयो. ओके यसपछि हामीलाई लोएस्ट यील्ड को लागि निकाल्नु भनेको छ. लोएस्ट यील्ड को लागि हाम्रो फर्स्ट इज द लोएस्ट यील्ड अफ द बेस्ट 100 प्लट. यो त कस्तो क्वेशन हो भने लोएस्ट इन्कम अफ द रिचेस्ट हैन 100 फ्यामिली जस्तै क्वेशन हो. सो पहिला यो हामीले यो 100 प्लट लाई पर्सेन्टेज मा निकाल्छौं. सो त्यो कति हुन्छ त भन्दाखेरि इज इक्वल टु 100 डिवाइड बाइ जस्ट पर्सेन्ट मा भन्दा पनि पहिला हामी फ्र्याक्सन मा निकालौं. यो भनेको 0.1 आयो हैन अनि यसको रिक्वायर्ड प्रोबेबिलिटी भनेको तपाईको 1 - 0.1 हुन्छ किनभने त्यो भनेको अन्तिमका हुन् है त्यही भएर इज इक्वल टु 1 - अनि त्यसपछि यो यसरी गर्नुस् यो आयो 0.9. ओके सो अब यसको आन्सर निकाल्नका लागि यसमा चाहिँ हामीले x को भ्यालु निकाल्नु पर्यो. यसको लागि हामीले नॉर्म्स इन्भर्स फर्मुला लगाउनु पर्छ. यसको फर्मुला लगाउनु पर्छ सो NORM सो हामी त्यही गरौँ. यसको लागि अब फर्मुला लगाउँ इज इक्वल टु नॉर्म I.nv यो वाला फर्मुला आउनु पर्छ यसमा चाहिँ अब प्रोबेबिलिटी हामी सिलेक्ट गरौं सिलेक्ट गर्दै भनेको यसमा यो प्रोबेबिलिटी यही नै हो ओके कमा मीन भनेको यसमा कति छ त भन्दा 662 कमा स्ट्यान्डर्ड डेभिएसन भनेको 32 ओके सो ब्र्याकेट क्लोज गरौं अनि इन्टर थिचौं इन्टर थिचेपछि हाम्रो कति आयो त भन्दाखेरि यो आयो 703.00965 सो यही नै हाम्रो यसको चाहिँ आन्सर हो र अन्तिम सम्म यो भिडियो हेर्नु भयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्यांक यू भेरी मच